नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई, आफ्नो ज्ञानलाई एकदम सबल, सुदृढ तथा बलियो बनाउन सक्नुहुन्छ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 SEE को नेपाली भन्ने विषय लिएर आएको छु र आज म तपाईँहरूलाई यो सेट नम्बर 11 को प्रश्नहरू को उत्तर गरेर देखाउने छु। यस विषयमा हामी चर्चाहरू गर्ने नै छौँ र तपाईँलाई थाहा छँदैछ कि नेपाली विषयमा तपाईँलाई अहिलेको सिलेबस अनुसार 75 मार्क्सको चाहिँ क्वेसन सोधिन्छ, जसमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म 24 मार्क्सको व्याकरणका प्रश्नहरू सोधिन्छन् भने प्रश्न नम्बर 10 देखि प्रश्न नम्बर 18 सम्म नेपाली साहित्यका प्रश्नहरू सोधिन्छन्, जसमा गद्यांश, पद्यांश, सप्रसङ्ग व्याख्या, विवेचनात्मक उत्तर, निबन्ध, त्यस्तै चिठी लगायतका प्रश्नहरू हुन्छन्। र अब हामी चाहिँ यो सेट 11 को जुन 2074 सालमा मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा सोधिएको प्रश्नको उत्तरहरू हामी हेर्नेछौँ। र यो भिडियोभन्दा अगाडि मैले सेट 1 देखि सेट 10 सम्मका जुन व्याकरणका अभ्यासहरू छन्, प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका अभ्यासहरू मैले गराएर युट्युब तथा फेसबुकमा हालेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। ल अब त्यसो भए सुरु गरौँ। प्रश्न नम्बर 1 बाट समूह कमा दिएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ। यहाँ समूह कमा दिएको छ कवाज भनेर। कवाज भन्ने शब्द छ। अब यो कवाज भनेको चाहिँ के हो भन्दाखेरि जुन आर्मी पुलिसहरूलाई हुन्छ नि सामूहिक रूपमा दिने जुन शारीरिक प्रशिक्षण, शारीरिक तालिम हुन्छ, त्यसलाई नै हामी के भन्छौँ कवाज भन्छौँ। त्यही भएर यो कवाज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सैनिक तालिम। ठिक छ। त्यस्तै अर्को शब्द छ यहाँ यो टन्टा भन्ने, हैन, टन्टा भन्ने। यो टन्टा भनेको चाहिँ के हो भन्दाखेरि अनावश्यक झमेला, अनावश्यक कामहरू हुन्छ नि, झन्झटहरू हो, तिनीहरूलाई हामी के भन्छौँ टन्टा भन्छौँ, लफडा भन्छौँ नि हामी। हो, त्यो भनेको के हो टन्टा हो। त्यही भएर यो जुन टन्टाको यहाँ अर्थ के दिएको छ भन्दाखेरि हाम्रो झन्झट। यो झन्झट भनेको टन्टाको अर्थ हो यसरी। त्यस्तै अब तपाईँहरूले हेर्नुहोस् है, उत्तर लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो। उत्तर नम्बर 1 भनेर कवाज भनेको के हो सैनिक तालिम हो, यसरी उत्तर पुस्तिकामा तपाईँहरूले लेख्नु पर्यो। त्यस्तै अर्को टन्टा भनेको के हो झन्झट हो। यस प्रकारले अरू पनि शब्दहरूको अर्थ यसरी नै लेख्दै जानु होला। तपाईँहरूले उत्तर पुस्तिकामा जोडा चाहिँ मिलाइराख्नु पर्दैन है। ल यहाँ अर्को शब्द छ आरोग्य भनेर। यो आरोग्य भनेको के हो भन्दाखेरि जो रोगबाट मुक्त छ, रोग नलागेको अवस्थालाई हामी के भन्छौँ आरोग्य भन्छौँ। रोग नलागेपछि के हुन्छ मान्छे एकदम फिट एन्ड फाइन, तन्दुरुस्त हुन्छ। त्यही भएर यो आरोग्यको यहाँ मिनिङ भनेको के हुन्छ भन्दाखेरि तन्दुरुस्ती, हैन, एकदम के अरे रोग नलागेको अवस्था भनेको तन्दुरुस्ती। त्यस्तै अर्को यहाँ शब्द छ दृष्टान्त भन्ने। अब दृष्टान्त भनेको चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि प्रसङ्गमा आएको विषयवस्तुलाई चाहिँ छर्ल्याउनको निम्ति, हैन, स्पष्ट पार्नको निम्ति बोलिने जुन वाक्य छ अथवा केही उदाहरणहरू छ त्यसलाई हामी भन्छौँ दृष्टान्त है। त्यसो भए यहाँ यो दृष्टान्तको अर्थ के हुन्छ भन्दाखेरि उदाहरण। ठिक छ। कुनै पनि विषयवस्तुलाई चाहिँ प्रस्ट्याउने, हैन, स्पष्ट पार्ने कामलाई हामी के भन्छौँ दृष्टान्त भन्छौँ। सो यो भनेको उदाहरण। ल प्रश्न नम्बर 1 हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 2 मा प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 2 मा भनेको छ कोष्टकमा मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। अब यहाँ क नम्बरमा दिएको छ योग्यको विपरीतार्थी शब्द ड्यास हो। के हो त योग्यको विपरीतार्थी? विपरीतार्थी भनेको उल्टो अर्थ दिने शब्द के हो भन्दाखेरि यहाँ हेर्नुहोस् असफल, अयोग्य र असहज छ।
भनेपछि योग्यको विपरीतार्थी सिधै अयोग्य, जो योग्य छैन त्यसलाई भन्छौँ हामी अयोग्य हैन। अब असफल त हुने कुरै भएन। असफल भनेको जो सफल हुँदैन उसलाई असफल भनिन्छ। असहज भनेको जुन सहज हुँदैन, गाह्रो, सजिलो हुँदैन हैन, गाह्रो हुन्छ, त्यो भनेको चाहिँ असहज हो। त्यही भएर योग्यको विपरीतार्थी शब्द अयोग्य भयो, यो हामीले थाहा पायौँ। त्यस्तै अर्को छ आकाश। अब आकाशको पर्यायवाची शब्द ड्यास हो भनेको छ। अब के हो त आकाश भनेको भन्दा हेर्नुहोस्, आकाश भनेको एउटा यहाँ सगर छ, अर्को धरणी छ, अर्को सदन छ है। अब सगर भनेको के हो त भन्दा, सगर भनेको हाम्रो आकाश, गगन हैन, हामी त्यसलाई नै के भन्छौँ, सगर भन्छौँ। त्यही भएर हाम्रो आकाशको पर्यायवाची शब्द के हो, सगर हो। अब धरणी भनेको के हो भन्नुहुन्छ भने, जो धारण गर्दछ उसलाई हामी धरणी भन्दछौँ है। जस्तो पृथ्वीले हामीलाई के गर्नुहुन्छ, धारण गर्नुहुन्छ पृथ्वीले, त्यही भएर पृथ्वीलाई हामी के भन्छौँ, धरणी भन्छौँ। ठिक छ, यहाँ पृथ्वी भनेको चाहिँ धरणी हो है। आकाशको पर्यायवाची शब्द धरणी होइन, सगर हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। अब यहाँ सदन छ। सदन भनेको चाहिँ हामी कुनै पनि बस्ने ठाउँलाई सदन भन्छौँ हैन। निवास स्थान, भवन, गृह अथवा भनौँ न घर हैन, यसलाई हामी सदन भन्छौँ। सो यो सदन पनि हाम्रो आकाशको पर्यायवाची शब्द चाहिँ होइन। ल हुन्छ, हाम्रो उत्तर रहेछ सगर। अब अर्को छ यहाँ गमा, तरको ड्यास शब्द हो पर्यायवाची, लघुतावाची, अनेकार्थिक। यहाँ अलिकति प्रश्नमा मिस्टेक भएछ है। के मिस्टेक भएछ भन्नुहुन्छ भने, हाम्रो यो तर, यो को भन्ने हुँदैन यहाँ, तर ड्यास शब्द हो। कुन शब्द हो हामीले पत्ता लगाउनु पर्नेछ। अब तर भनेको हेर्नुहोस्, पर्यायवाची शब्द हो कि लघुतावाची शब्द हो कि अनेकार्थी शब्द हो। अब हेर्नुहोस्, पर्यायवाची शब्द हुनको लागि त कुनै दुईवटा शब्द हुनु पर्यो हैन, सिमिलर मिनिङ भएको, एउटै अर्थ दिने। अब यहाँ तर मात्रै छ भनेपछि यो पर्यायवाची शब्द त हुँदै होइन, किनकि कुनै दुईवटा शब्द हुनु पर्यो नि त हैन, पर्यायवाची अथवा विपरीतार्थी हो भनेर छुट्याउनको लागि। जस्तो घाम, पानी हो, यो बरु पर्यायवाची के अरे विपरीतार्थी शब्द हुन्छ। घाम, भानु यो पर्यायवाची शब्द हुन्छ। त्यही भएर यो तर भनेको पर्यायवाची होइन। अब अर्को छ यहाँ लघुतावाची। लघुतावाची भनेको कुनै पनि चिजको, कुनै पनि कुराको सानो कोटी जनाउने शब्दलाई हामी लघुतावाची भन्छौँ। जस्तो अचारको पित्तको हैन, सानो कोटी एकदम है। त्यस्तै काठको सिनको हैन, लघुतावाची। यो तर भनेको त हाम्रो केहीको पनि लघुतावाची शब्द होइन, त्यही भएर यो लघुतावाची चाहिँ होइन। अब अनेकार्थी, यो अनेकार्थी चाहिँ हो। अनेकार्थी भनेको चाहिँ अनेक अर्थ भएको। यदि कुनै पनि शब्दको एकभन्दा बेसी अर्थ भयो भने त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ। अब हेर्नुहोस्, यो तरको अर्थ के हुनसक्छ भन्दा, एउटा तिमी खोला तर भन्छौँ नि हामी, तर्ने काम, त्यसलाई हामी तर भन्छौँ। एउटा त्यो अर्थ भयो, तर्ने काम। अर्को के हुनसक्ला भन्दाखेरि, जुन दुधमाथि लाग्छ नि हाम्रो छाली, तर, त्यसलाई पनि हामी भन्छौँ तर है। त्यो पनि अर्को अर्थ भयो। त्यस्तै अर्को तर भनेको के भन्दाखेरि संयोजक हैन। म घर जान्छु तर म पढ्दिनँ अथवा तर म सुत्दिनँ हैन, यसरी संयोजकको रूपमा पनि प्रयोग हुन्छ। त्यही भएर यो तरको अर्थ धेरै हुन्छ। यदि एकभन्दा धेरै हुने बित्तिकै, एक अर्थभन्दा धेरै अर्थ हुने बित्तिकै हाम्रो के हुन्छ, त्यो अनेकार्थी हुन्छ। सो यो तर भन्ने शब्द यहाँ अनेकार्थी शब्द हो। त्यस्तै अब अर्को यहाँ छ 2 को घमा, ड्यास श्रुति सम भिन्नार्थी शब्द हुन् भनेको छ। श्रुति सम भिन्नार्थी भनेको के हो, श्रुति सम, श्रुति गर्दा उस्तै लाग्ने, श्रवण गर्दा उस्तै लाग्ने भन्नुको मतलब सुन्दाखेरि उस्तै लाग्ने। भिन्नार्थी, भिन्नार्थी भनेको भिन्न अर्थ भएको, सुन्दाखेरि उस्तै लाग्ने तर भिन्दै अर्थ भएको शब्दलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ है। अब यहाँ हेर्नुहोस्, अप्सन के छ, दिन दिन। हेर्नुहोस् त, सुन्दाखेरि उस्तै छ नि, दिन दिन। एउटा ह्रस्व दीर्घ दी छ, अर्को दीर्घ दी छ हैन, भनेपछि यो चाहिँ हाम्रो के हो, श्रुति सम भिन्नार्थी हो। किनकि यसको सुन्दाखेरि उस्तै छ तर यसको अर्थ चाहिँ फरक हुन्छ। अर्थ के हुन्छ अहिले हामी हेर्छौँ। अर्को अप्सन हेर्नु, अघि पछि। अब यो अघि पछि सुन्दाखेरि उस्तै छ, छैन, एउटा अघि अर्को पछि, सुन्दाखेरि नै बेग्ला बेग्लै छ। त्यही भएर यो पनि हाम्रो श्रुति सम भिन्नार्थी शब्द होइन। रात दिन पनि होइन, रात दिन त विपरीतार्थी शब्द हो हैन। रात दिन सुन्दाखेरि उस्तै लागेन, त्यही भएर यो पनि हाम्रो श्रुति सम भिन्नार्थी शब्द होइन। त्यसो हाम्रो उत्तर रहेछ दिन दिन। अब के हो त उत्तर के अरे अर्थ भन्दाखेरि, हेर, दिनको यो ह्रस्व दिनको अर्थ के हुन्छ, दिउँसो, दिनको समय भन्छौँ नि, दिउँसोको समय,
यसलाई हामी दिन भन्छौँ। ठिक छ। त्यस्तै अर्को दिन, यो दिन भनेको चाहिँ के भन्दाखेरि दुखी, गरिब, यो भनेको चाहिँ अर्को दीर्घ दिन हो। त्यही भएर यो दुईटाको अर्थ के हुन्छ, बेग्ला बेग्लै हुन्छ, तर सुन्दाखेरि चाहिँ उस्तै लाग्छ दिन भनेर है। त्यही भएर यो श्रुति सम्बन्धार्थी शब्द हो दिन दिन। ल अब प्रश्न नम्बर 3 मा जाऊँ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ हामीलाई दुईटा शब्द दिएको छ, एउटा शल्य क्रिया, अर्को लान्छना लाग्नु भनेको छ। अब शल्य क्रिया भनेको तपाईँलाई थाहा छँदैछ, अपरेसन होइन, इङ्ग्लिसमा हामी अपरेसन भन्छौँ, चिरफार गर्ने काम। त्यसो भए यसको अर्थ स्पष्ट हुने गरी वाक्य बनाउँदाखेरि मेरो दाजुको आँखा रातो भएकाले उपचार गर्न जाँदा शल्य क्रिया नै गर्नुपर्ने भएछ होइन। आँखा चाहिँ रातो भएको रहेछ र उपचार गर्न जाँदाखेरि डक्टरले चाहिँ होइन अपरेसन गर्नुपर्छ भनेर भनेछ भन्ने कुरालाई मैले वाक्यमा प्रयोग गरेँ। यो वाक्यमा चाहिँ अर्थ के हुन्छ एकदम स्पष्ट हुन्छ। फेरि एकचोटि, मेरो दाजुको आँखा रातो भएकाले उपचार गर्न जाँदा शल्य क्रिया नै गर्नुपर्ने भएछ भनेर यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब अर्को छ यहाँ लान्छना लाग्नु। लान्छना लाग्नु भनेको चाहिँ बदनाम हुनु एक प्रकारले भन्ने हो भने, अथवा कलङ्क लाग्नु, आरोप लाग्नु, दोष लाग्नुलाई हामी लान्छना लाग्नु भन्छौँ है। त्यसो भए अब हेर्नुहोस्, अहिलेको हाम्रो यो के भन्छ देशकाल परिस्थितिमा अहिले हाम्रो देशमा के हुन्छ भन्दाखेरि भ्रष्टाचारको अभियोग धेरै मान्छेलाई लाग्छ नि होइन, धेरै लान्छना लाग्छ। त्यसो भए अब यही विषयमा चाहिँ एउटा वाक्य बनाउँ न त हामीहरू। छोराले बदमास काम गर्दा परिवारलाई नै भ्रष्टाचारीको लान्छना लगाएर समाजबाट बहिष्कार गरियो, समाजबाट निकालियो भन्न खोजेको। फेरि एकचोटि, छोराले बदमास काम गर्दा परिवारलाई नै भ्रष्टाचारीको लान्छना लगाएर समाजबाट बहिष्कार गरियो भनेर हामीले लेख्न सक्छौँ है। ल यसमा अर्थ एकदम स्पष्ट हुन्छ, खुल्छ। अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 4 को कमा तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस् भनेको चाहिँ यहाँ पहिलो अ नम्बरमा दिएको छ बन्दोबस्त भनेर होइन। अब बन्दोबस्त कुन चाहिँ ठिक हो त? हामीलाई यहाँ ब र व को प्रयोग हामीले चिन्नुपर्ने हुन्छ। त्यही भएर अब हेर्नुहोस्, सुरुमा ब बन्दोबस्त हुन्छ कि बन्दोबस्त हुन्छ कि वन्दोबस्त हुन्छ कि वन्दोबस्त हुन्छ, त्यो हामीले थाहा पाउनु पर्यो होइन। त्यसो भए हामीले भन्दाखेरि के भन्छौँ? बन्दोबस्त भन्छौँ। र यसलाई लेख्दाखेरि पनि हामी के लेख्छौँ? दुईटैमा ब लेख्छौँ, बन्दोबस्त। त्यही भएर यो हाम्रो के हो? सही उत्तर हो। त्यस्तै अर्को छ 4 को क नम्बरको आ नम्बरमा सङ्कुचित भन्ने शब्द छ। सङ्कुचित भनेको चाहिँ एकदम सानो, सङ्कीर्ण भन्न खोजेको। अब कुन चाहिँ सङ्कुचित हाम्रो ठिक हो त? त्यो हामीले पत्ता लगाउनु पर्ने छ है। यहाँ त 4वटा सङ्कुचित सबै एकै प्रकारको छ भन्छ, यो त 4वटा मध्ये जुनसुकै पनि हाम्रो ठिक हो होइन। ल मैले पहिलो नम्बरलाई लगाएँ। यो प्रश्न अलिकति यहाँ गल्ती रहेछ, एउटामा आदि ङ छ, अर्कोमा आदि ग हुनुपर्ने हो होइन। यसरी एउटामा दीर्घ कु लेखिदिएको भए पनि हुन्थ्यो। हामीले यसरी यसलाई गर्न सक्छौँ, तर याद राख्नु होला सङ्कुचित भनेको हाम्रो यो प्रकारले लेख्न सकिन्छ। मैले यहाँ पहिलोमा सेट गरेको छु, कोरेको छु। यो 4वटा ठिक छ है। यो प्रश्न चाहिँ अलिकति यहाँ प्रिन्टिङ मिस्टेक भएछ, गल्ती तरिकाले छापिएछ। ल अब 4 को खमा जाउँ। तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको त शुद्धिकरणवाला प्रश्न छ हामीलाई। यो वाक्यलाई शुद्धसँग हामीले सार्नुपर्ने छ है। अब हेर्नुहोस् के गल्ती छ त्यो हामीले थाहा पाउनु पऱ्यो। यहाँ हेर्नुहोस्, सुरुमै उनीहरूको जुन यो उनी छ, यो के हुन्छ? दीर्घ नि हुन्छ। यहाँ न को दीर्घ इकार हुनु पर्यो, यहाँ ह्रस्व इकार छ। यहाँ एउटा यो गल्ती हामीले पक्रिहाल्यौँ है, यो गल्ती छ। त्यस्तै उनीहरू आमाको भन्दा बढी अरूको माया लाग्दैन भनेर कुरा गर्दै थिए। आमाको भन्दा भनेपछि यो जुन भन्दा छ यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ। आमाको अनि भन्दा यसरी छुट्याउनु पर्ने हुन्छ। यहाँ छुट्याउनु चाहिँ मिस्टेक रहेछ, छुट्याएको छैन, यो एउटा गल्ती, दोस्रो गल्ती भयो है। आमाको भन्दा बढी अरूको माया लाग्दैन, अरूको माया लाग्दैन भनेर कुरा गर्दै थिए। यहाँ जुन यो कु छ यो ह्रस्व कु हुन्छ है। ल एउटा यो यहाँ मिस्टेक भयो। अब अरू त लगभग सबै ठिकै छ। माया लाग्दैन भनेर कुरा गर्दै थिए। ल
अब यसलाई हामीले मिलाएर लेखौँ। उनीहरू निदीर्घ उनीहरू आमाको भन्दा बढी अरूको माया लाग्दैन भनेर कुरा गर्दै थिए। ल यो चाहिँ हाम्रो शुद्ध वाक्य भयो। प्रश्न नम्बर 4 को ख पनि हाम्रो सकियो। अब प्रश्न नम्बर 5 मा जाउँ। रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। अब कुन चाहिँ पद हो? नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रियाविशेषण हो कि निपात पो हो कि संयोजक हो कि विस्मयादिबोधक शब्दहरू हो कि नामयोगी हो, त्यो हामीले छुट्याउनु पर्नेछ। अब यहाँ हेर्नुहोस्, रामलाई शोभाले एउटा कचौरामा चिउरा जलेबी हालेर दिइन् र आफू लुगा उठाउन कौसीतिर गइन् भन्ने एउटा वाक्य छ। अब यहाँ पहिलो चाहिँ लाई। यो लाई भनेको के हो भन्दाखेरि हेर्नुहोस्, रामलाई भनेको छ। ले लाइमा लागिदेखिबाट को काकी रो रारी नो नानी, यिनीहरू हामी के भन्छौँ? विभक्ति भन्छौँ। त्यही भएर यो लाई भनेको के हो? विभक्ति हो। तपाईँले 11 क्लासमा पढ्नुपर्छ कारक र विभक्ति भनेर, होइन? विभक्तिका पनि प्रकार हुन्छन्, प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, यस्ता हाम्रो विभक्तिका पनि प्रकारहरू हुन्छन्। यो अलि डिटेलमा पढ्नुपर्छ, तर अहिले थाहा पाइराख्नुहोस्। यो लाई, लेलाइमा लागिदेखिबाट को काकी रोरारी नो नानी, यिनीहरू के हुन्? विभक्ति हुन्। रामलाई शोभाले एउटा कचौरामा, है भन्छ। अब यो एउटा के हो भन्दाखेरि हेर्नुहोस्, यसले परिमाण देखायो। कतिवटा कचौरा? एउटा कचौरा भनेपछि यो कचौराको परिमाण देखाइरहेछ है। कतिवटा कचौरा भन्दा एउटा कचौरा। त्यही भएर यो कचौराको विशेषता अथवा भनौँ परिमाण देखाइरहेको कारणले यो हाम्रो के हो? विशेषण हो। एउटा भन्ने चाहिँ हाम्रो के हो? विशेषण हो। ल, एउटा कचौरामा चिउरा जिलेबी भनेको हाम्रो जुलेबी भन्छौँ, कहीँ जेरी भन्छन्, होइन? यो भनेको चाहिँ हाम्रो के हो? नाम हो। यो खानेकुरा हो, जातिवाचक नाम। ठिक छ। त्यस्तै दिइन भनेको के हो भन्दाखेरि यो जुन वाक्य छ, रामलाई शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर भन्ने छ जुन वाक्य, यसलाई यो दिनले के भएको छ? टुङ्ग्याएको छ। यदि यहाँ यो दिन भन्ने शब्द नभएको भए यो वाक्य टुङ्गिँदैन थियो। त्यही भएर वाक्य टुङ्ग्याउने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। त्यही भएर यो हाम्रो के हो? क्रियापद हो। ल, दिन र आफू लुगा उठाउन कौसीतिर गइन्। आफू, अब आफू भनेको को हो? रामलाई शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर दिइन् र आफू भनेको शोभा चाहिँ लुगा उठाउन कौसीतिर गइछ भनेपछि यो आफू भन्ने जुन शब्द छ यो शोभाको सट्टामा प्रयोग भइरहेको छ। शोभा भनेको के हो? नाम हो, मान्छेको नाम हो। त्यही भएर नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। सो यो जुन आफू छ यो सर्वनाम हो। तर यहाँ आफूको ठाउँमा आफ्नो भएको भए के हुन्थ्यो? विशेषण हुन्थ्यो, होइन? भेदक विशेषण भन्छौँ हामी त्यसलाई। को काकी रोरारी नो नानी यस्तो जोडियो भने हामीले सर्वनाममा को काकी रोरारी नो नानी जोडिने बित्तिकै त्यो हाम्रो विशेषण हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। तर यहाँ यो आफू भनेको चाहिँ शोभाको सट्टामा प्रयोग भएकाले यो सर्वनाम हो। त्यस्तै अर्को भनेको छ तिर। तिर भनेको कौसीतिर, कौसीतर्फ गइन अरे, कौसीपट्टि गइन अरे भन्नुको मतलब यो जुन तिर छ, तिर भनेको के हुन्छ हेर्नुहोस्, नाम र सर्वनामसँग जोडिएर आउने शब्दलाई हामी के भन्छौँ? सर्वनाम, नामयोगी भन्छौँ, है? नामयोगी। त्यही भएर यो नामयोगी हो। ल, यसरी हामीले सबैको पदवर्गहरू छुट्यायौँ। यो प्रश्न नम्बर 5 हाम्रो सकियो है। अब हामी अर्को प्रश्नमा आउँ। प्रश्न नम्बर 6 मा तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। उपसर्ग दिएको छ अनु निस, प्रत्यय दिएको छ अत र अर्को ता। भनेपछि अनु भन्ने हामी उपसर्ग लगाऊँ। उपसर्ग भनेको के हो?
कुनै पनि आधार शब्द अथवा मूल शब्दको अगाडि लाग्ने जुन भाषाको इकाइ छ त्यसलाई हामी उपसर्ग भन्छौँ। भनेपछि अनु प्लस हार, अनुहार। हार भन्ने मूल शब्द अथवा आधार शब्दमा अनु भन्ने उपसर्ग लागेर अनुहार भन्ने व्युत्पन्न शब्द बनेको छ है। यो हाम्रो अनु भयो। अब अरू अनुको अरू पनि इक्जाम्पल लेख्न सकिन्छ। अनु प्लस गमन, अनुगमन। अनु प्लस मान, अनुमान। अनु प्लस शासन, अनुशासन है। यस प्रकारले हामीले लेख्न सक्छौँ। अब अर्को छ यहाँ निस। निस भन्ने उपसर्गमा अब हेर्नुहोस्, निस प्लस चल, निश्चल हैन। चल भन्ने मूल शब्द अथवा आधार शब्दमा हामीले निस भन्ने उपसर्ग लाएर निश्चल भन्ने चाहिँ व्युत्पन्न शब्द बनायौँ। यसरी अरू पनि बनाउन सकिन्छ। निस प्लस काम, निष्काम। निस प्लस पक्ष, निष्पक्ष हैन। ल यसरी विभिन्न शब्दहरू हामीले बनाउन सक्छौँ। हजुरहरूलाई जुन आउँछ, जुन हजुरहरूले सुनिराख्नु भएको छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। अब यहाँ प्रत्यय छ। अत भन्ने एउटा प्रत्यय छ, ता भन्ने अर्को प्रत्यय छ। अब प्रत्यय भनेको के भन्दाखेरि कुनै पनि आधार शब्द अथवा मूल शब्दको पछाडि जोडिने, पुच्छरमा जोडिने भाषाको जुन इकाइ छ त्यसलाई हामी भन्छौँ प्रत्यय है। उपसर्ग र प्रत्यय जोडिसकेपछि जुन नयाँ शब्द भन्छ त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। जस्तो यहाँ अनुहार, निश्चल व्युत्पन्न शब्द हो। त्यस्तै अब यहाँ हेर्नुहोस्, अत भन्ने प्रत्यय युज गर्नको लागि मैले एउटा बच भन्ने मूल शब्द लिए। बच प्लस अत, बचत हैन। बच प्लस अत, बचत। बच भन्ने मूल शब्द अथवा आधार शब्दमा अत भन्ने चाहिँ प्रत्यय लागेर बचत भन्ने हाम्रो के भन्यो, व्युत्पन्न शब्द बन्यो। त्यस्तै अरू पनि हामीले बनाउन सक्छौँ। जा प्लस अत, जावत। लाग प्लस अत, लागत हैन। यसरी खप प्लस अत, खपत भनेर पनि बनाउन सक्छौँ। त्यस्तै अब अर्को ता छ। ता भन्ने प्रत्यय। त्यसो भए एक प्लस ता, एकता, एकता हैन। एक भन्ने मूल शब्दमा ता भन्ने प्रत्यय लागेर एकता भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै अरू पनि सकिन्छ। श्रु प्लस ता, श्रोता हैन। क्रि प्लस ता, कर्ता। दा प्लस ता, दाता भनेर यसरी हामीले अरू शब्द पनि बनाउन सक्छौँ है। ल यो प्रश्न नम्बर 6 को क पनि हाम्रो सकियो। अब प्रश्न नम्बर 6 को ख मा जाउँ। तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेर भनेको छ। समास भनेको चाहिँ कुनै पनि शब्दको जुन डिस्क्रिप्टिभ फर्म छ त्यसलाई चाहिँ छोट्याएर एउटै ठाउँमा ल्याउने, त्यसले चाहिँ सबै कुराको जानकारी एउटै शब्दले दिने भयो भने त्यस्तो शब्दलाई हामी समास भन्छौँ अथवा समस्त शब्द भन्छौँ। जस्तो कि यहाँ मखाको जस्तो बुट्टा भएको भनेर भनेको छ, यो विग्रह गरिएको छ। यसलाई अब हामीले समास गर्नु पर्यो भने समस्त शब्द एउटै शब्द बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ? मखाको जस्तो बुट्टा भएको भनेको मखी बुट्टे, मखी बुट्टे। ठिक छ। यस्तै अर्को यहाँ 10 गजा भनेको छ। यो चाहिँ हाम्रो समास हो अथवा समस्त शब्द हो। यसलाई अब हामीले के गर्नुपर्ने छ? विग्रह गर्नुपर्ने छ। विग्रह गर्नु भनेको अलिकति यसलाई डिस्क्रिप्टिभ फर्ममा लेख्नुपर्ने छ, अलिकति लम्बाएर लेख्नुपर्ने छ हैन। यसले के भन्न खोजेको हो त 10 गजा भनेको है? त्यसो भए 10 गजा भनेको 10 गज परिमाण भएको। गज भनेको चाहिँ हाम्रो एरियालाई जनाउँछ, क्षेत्रलाई जनाउँछ है। सो 10 गज परिमाण भएको, 10 गज परिमाण भएकोलाई हामी के भन्छौँ? 10 गजा भन्छौँ है। यो चाहिँ हामीले बोर्डरहरूमा 10 गजा छोड्नुपर्छ भन्छन् हैन। ल त्यस्तै अब प्रश्न नम्बर 7 मा जाउँ। हाम्रो प्रश्न नम्बर 6 सकिएको छ। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भरी वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ।
प्रश्न नम्बर कमा छ नेलाहरूले राष्ट्र सेवामा ध्यान, यहाँ अलिकति प्रिन्टिङ मिस्टेक भएछ, नेता हुन्छ है, नेताहरूले राष्ट्र सेवामा ध्यान भन्ने वाक्य पुरा गर्नुपर्ने छ। दि भन्ने धातु छ र हामीलाई सङ्केत के दिएको छ, सामान्य भविष्यत है। भविष्यतकालको तीनटा पक्ष, सामान्य, अपूर्ण र पुण्य। अब सामान्य भविष्यतमा लेख्नुपर्ने छ। त्यसो भए हेर्नुहोस्, नेताहरूले राष्ट्र सेवामा ध्यान, अब भविष्यमा के हुन्छ त, दिने छन्, दिनेछन्। अब अहिले त दिएका छैनन्, तर पछि भविष्यमा दिनेछन् है। यसरी हामीले लेख्न सक्छौँ। अब यदि सामान्य वर्तमान भएको भए नेताहरूले राष्ट्र सेवामा ध्यान दिन्छन् भन्ने हुन्थ्यो है। अनि भूतकालमा भएको भए दिए भन्ने हुन्थ्यो है। ल अब 7 को खमा जाउँ। उनीहरू हिजै त्यहाँबाट हिँड भन्ने धातु छ र अज्ञात भूत छ। भूतकालको चाहिँ 5वटा पक्ष मध्येको एउटा पक्ष हो अज्ञात पक्ष। अज्ञात भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै काम अगाडि नै भइसक्यो तर बल्ल आज आएर थाहा हुँदैछ, त्यस्तोलाई हामी अज्ञात भूत भन्छौँ। जस्तो कि राम हिजो राति सुतेछ, सुत्ने काम हिजो राति भएको तर थाहा कहिले भयो, अहिले भयो, सुतेछ, अहिले थाहा हुँदैछ, त्यही भएर यो अज्ञात भूत भयो है। सुजन हिजो राति घर आएछ हैन, घर आएको कुरा हिजो राति आएको तर बल्ल आज थाहा हुँदैछ। हेर्दाखेरि चाहिँ यो हामीलाई वर्तमान काल जस्तो लाग्छ, अन्तिममा छ भएर, तर यो भूतकाल हो। यसको अर्थमा जाने, यसको भावमा जानु पर्यो है हामी। त्यसो भए यहाँ हेर्नुहोस्, उनीहरू हिजै त्यहाँबाट हिँड भन्ने धातु छ। त्यसो भए के हुन्छ, उनीहरू हिजै त्यहाँबाट हिँडेछन्, हिजै हिँडेका हुन् तर आज हामीलाई बल्ल थाहा भयो कि उनीहरू हिजो हिँडेका रहेछन् हैन, हिँडेछन्। ल यस्तो प्रकारले। त्यस्तै अर्को प्रश्न छ यहाँ, छोराछोरीहरू असल बन भन्ने धातु छ र इच्छार्थ छ। हाम्रो भाव वा अर्थको आधारमा वाक्यलाई सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावना अर्थ, त्यस्तै प्रेरणार्थमा हामीले विभाजन गरेका छौँ। अब यहाँ इच्छार्थमा परिवर्तन गर्नुपर्ने छ। इच्छार्थ भनेको चाहिँ हामीले इच्छा देखाउनु पर्यो हैन। छोराछोरीहरू असल, अब बन भनेको छ, भनेको छोराछोरीहरू असल बनिदिए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने छ। त्यसो भए कसरी लेख्ने होला त भन्दा, छोराछोरीहरू असल के गरून्, बनुन्। छोराछोरीहरू असल बनुन्, यो चाहिँ हाम्रो इच्छा हो हैन। ल अब सम्भावना अर्थ भएको भए के हुन्थ्यो, बन्लान् भन्ने कुरा हुन्थ्यो है। ल अब 7 को घमा जाउँ। तिमीहरू परीक्षा सकेर घुम्न जा भनेको छ, अनि सम्भावना अर्थ भनेको छ है। सम्भावना अर्थमा देखाउनु पर्ने, सम्भावनामा, पोसिबिलिटी, प्रोबाबिलिटीमा है। त्यसो भए तिमीहरू परीक्षा सकेर घुम्न के होला, जाऔला। जाओ भन्यो भने के हुन्छ, आज्ञार्थमा हुन्छ, तर हामीलाई सम्भावना अर्थमा के हुन्छ, अन्तिममा ला जोड्नु पर्यो। त्यही भएर जाऔला है, जाऔला। यहाँ अब हामीहरू परीक्षा सकेर घुम्न भएको भए के हुन्थ्यो, औमा चन्द्रबिन्दु हुन्थ्यो, जाऔला हुन्थ्यो। तर तिमीहरू भएको कारणले यहाँ चन्द्रबिन्दु हामीले राख्दैनौँ, जाऔला भन्ने मात्रै भयो। ठिक छ। ल यो प्रश्न पनि सकियो। अब अर्को प्रश्नमा आउँ। प्रश्न नम्बर 8 मा कोष्टकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। हामीलाई यहाँ दिएको छ आफू त घुम्न हिँडियो भनेर भनेको छ, र यो कर्तृवाच्यमा हामीले परिवर्तन गर्नुपर्ने छ। हामीसँग 3 प्रकारका वाच्यहरू हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्तृवाच्यमा के हुन्छ भन्दाखेरि जहिले पनि कर्ता प्रमुख हुन्छ। कर्ता भनेको काम गर्ने मान्छे है। इङ्ग्लिसमा भन्नु पर्यो भने हामी भन्छौँ नि सब्जेक्ट भनेर, सब्जेक्ट भर्ब अब्जेक्ट भन्छौँ। हो कर्ता भनेको चाहिँ के हो, हाम्रो सब्जेक्ट हो। सब्जेक्ट जहिले पनि के हुन्छ, हाम्रो मेन हुन्छ, कर्ता प्रमुख हुन्छ। जुन हामी क्रिया लेख्छौँ, भर्ब लेख्छौँ, त्यो चाहिँ कर्ताको आधारमा लेख्नुपर्ने हुन्छ कर्तृवाच्यमा। त्यस्तै कर्मवाच्य, कर्मवाच्यमा चाहिँ हामीले द्वारा भन्ने जुन एकाइ छ त्यो प्रयोग गर्छौँ, द्वारा भन्ने नामयोगी प्रयोग गर्छौँ
कर्मवाच्यमा के हुन्छ भन्दाखेरि कर्म चाहिँ प्रमुख हुन्छ। जे काम छ, जुन काम, कर्म भनेको काम, त्यो कामको आधारमा चाहिँ क्रिया लेख्ने गरिन्छ। अनि भाववाच्य भनेको चाहिँ त्यसमा क्रिया प्रमुख हुन्छ। क्रिया प्रधान वाच्यलाई हामी भाववाच्य भन्छौँ है। जुन वाच्यमा क्रिया चाहिँ प्रमुख हुन्छ त्यो भाववाच्य। अब यहाँ हेर्नुहोस्, आफू त घुम्न हिँडियो भनेर भनेको छ होइन। हिँडियो, को हिँडियो? म हिँडेँ, आफू हिँडियो, त्यही भएर यो भाववाच्यमा छ। अब यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो भने के हुन्छ हेर्नुहोस्, म त घुम्न हिँडेँ, म त घुम्न हिँडेँ। यहाँ म भनेको के हो? कर्ता हो, सब्जेक्ट हो। त्यही भएर जुन यो हिँडे भन्ने यहाँ क्रिया छ यो मको आधारमा हामीले लेखेका छौँ है, म हिँडेँ। ठिक छ। यदि कर्मवाच्य भनेको भए मद्वारा त घुम्न हिँडियो भन्ने हुन्थ्यो है। भाववाच्यमा आफू त घुम्न हिँडियो है। ल यसरी। ल अब अर्कोमा जाउँ। 8 को खमा बालक तेल लगाउँछ भनेर भनेको छ र प्रेरणार्थक भनेको छ। भनेको कसैको प्रेरणा पाएर बालकले तेल लगाउनु पर्यो अथवा कसैले उसलाई लगाइदिनु पर्यो होइन। त्यसो भए यहाँ अब प्रेरणार्थमा के गर्न सकिन्छ हेर्नुहोस्, बालक तेल लगाउँछ भन्दाखेरि म बालकलाई तेल लगाउँछु अथवा आमाले बालकलाई तेल लगाइदिनुहुन्छ, यसरी पनि लेख्न सकियो। लेख्नु छ अब म बालकलाई तेल लगाउँछु यस्तो प्रकारले। ठिक छ। ल अब 8 को गमा जाउँ। ती केटाहरू निकै परिश्रमी छन् भनेको छ र एक वचनमा यसलाई परिवर्तन गर्नुपर्ने छ। एक वचन भनेको सिङ्गुलर होइन। हजुरहरूले इङ्ग्लिसमा पढ्नु होला, सिङ्गुलर भनेर। एक वचन भनेको चाहिँ यहाँ धेरैजना हुनु भएन, एकजना मात्रै हुनु पर्यो, ओन्ली वान, एक वचन। अब यहाँ हेर्नुहोस्, ती केटाहरू निकै परिश्रमी छन्। ती केटाहरू भनेको त्यहाँ धेरै छन्, केटाहरू छन् होइन, एकजनाभन्दा धेरै भए। ती केटाहरू निकै परिश्रमी छन्। त्यसो भए यसलाई एक वचनमा परिवर्तन गर्दाखेरि के हुन्छ? त्यो केटो निकै परिश्रमी छ। के अरे? तीको ठाउँमा त्यो, केटाहरूको ठाउँमा केटो। त्यो केटो निकै परिश्रमी, भन्नुहोस् है, श्र भएन, परिश्रमी छ है। ल यो एक वचनमा भयो। अब अन्तिममा जाउँ 8 को घमा। जब तुसारो पर्छ तब चिसो बढ्छ भनेर भनेको छ। यसलाई सरल वाक्यमा हामीले परिवर्तन गर्नुपर्ने छ है। हाम्रो वाक्य 3 प्रकारको हुन्छ, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। सरल वाक्य भनेको तपाईँले अहिलेसम्म जतिवटा यहाँ वाक्य पढ्नुभयो सबै सरल वाक्यमा छ है। जस्तो नेताहरू राष्ट्र सेवामा ध्यान दिनेछन्, तिमीहरू परीक्षा सकेर घुम्न जाओला, यो सबै सरल वाक्य छ। साधारण वाक्य, नर्मली युज भइराख्ने, प्रयोग भइराख्ने वाक्यलाई हामी के भन्छौँ? सरल वाक्य भन्छौँ। अब मिश्र वाक्य, मिश्र वाक्य भनेको चाहिँ के भन्दाखेरि कुनै पनि चाहिँ वाक्यमा जब तब, जसरी त्यसरी, उसरी यस्ता प्रकारका शब्दहरू प्रयोग भएका छन् भने त्यस्ता खालका वाक्यलाई हामी मिश्र वाक्य भन्छौँ है। अनि संयुक्त वाक्य भनेको चाहिँ कुनै दुईटा वाक्यलाई जोड्नका लागि यदि संयोजक आयो, तर, र, अनि, तापनि जस्ता संयोजक आएर कुनै दुईटा वाक्य जोडिएको छ भने त्यसलाई हामी संयुक्त वाक्य भन्छौँ। अब यहाँ यो जुन जब तुसारो पर्छ तब चिसो बढ्छ भनेर यो मिश्र वाक्यमा छ, यसलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो भने के हुनसक्छ भन्दा तुसारो परेपछि चिसो बढ्छ होइन। त्यो लेख्नुहोस्, तुसारो परेपछि चिसो बढ्छ। ल यो सक्यो है। अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 9 मा 3 वाक्यमा अभ्यस्त भूतकालको क्रियापद प्रयोग गरी आफ्नो बाल्यकालको वर्णन गर्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् है, 3टा वाक्य हुनु पर्यो,
अभ्यस्त भूतकाल हुनु पर्यो र आफ्नो बाल्यकालको वर्णन हुनु पर्यो। यो तीनटा कुरा हुनु पर्यो। ठिक छ, तीनटा वाक्य, अभ्यस्त भूतकाल र आफ्नो बाल्यकालको वर्णन। अब अभ्यस्त भूतकाल भनेको के हो भन्दा कुनै काम मैले पहिला गर्थेँ भने त्यो भनेको हाम्रो अभ्यस्त भूतकाल। जस्तो म सानोमा निकै सुत्थेँ, यो अभ्यस्त भूतकाल। म धेरै पौडी खेल्थेँ, हामी जहिले स्कुल जान्थ्यौँ हो। यस्ता जुन गर्थ्यौँ, खान्थे, सुत्थे हैन, यस्ता जुन क्रियापदहरू छन् यी सबै अभ्यस्त भूतकालका क्रियापदहरू। अब यहाँ हामीले अभ्यस्त भूतकाल प्रयोग गरेर आफ्नो बाल्यकालको वर्णन गर्नुपर्ने छ। त्यसो भए लेख्नुस्। अब सानोमा त सबैजना चकचके हुन्छन्, त्योहरू म लेख्दैछु। म सानोमा निकै चकचक गर्थेँ। अब अहिले गर्छु गर्दिनँ थाहा छैन, तर पहिले चाहिँ गर्थेँ हैन। यो गर्थे भन्ने अभ्यस्त भूतकालको के भयो, क्रियापद भयो। त्यस्तै अब लेख्न सक्नुहुन्छ, आमा बुवाले अथवा आमाले आमाले मलाई खुब सम्झाउनु हुन्थ्यो, खुब सम्झाउनु हुन्थ्यो। यहाँ हुन्थ्यो भन्ने यो अभ्यस्त भूतकालको चाहिँ क्रियापद हो है। त्यस्तै अब बुवाले मलाई पिट्नुहुन्थ्यो हैन, बुवाले पनि मलाई पिट्नुहुन्थ्यो भनेर लेख्न सक्नुहुन्छ। बुवाले पनि मलाई पिट्नुहुन्थ्यो। सानोमा धेरै पिटाइ खाइयो होला नि हैन, हो त्यही भएर यसरी यो हाम्रो अर्को अभ्यस्त भूतकालको क्रियापद। हेर्नुहोस्, यसरी हामीले 3 वाक्यमा आफ्नो बाल्यकालको वर्णन गऱ्यौँ अभ्यस्त भूतकालमा। ठिक छ, अब हजुरहरूले जसरी सुकै पनि गर्न सक्नुहुन्छ। अब सानोमा आफ्नो बाल्यकालमा म सानो हुँदाखेरि धेरै चकचक गर्थेँ, म कहिलेकाहीँ पौडी खेल्न जान्थेँ, म उतैतिर दिनभरि हराउँथेँ भनेर पनि लेख्न सक्नुहुन्छ। जे बनाउनुहोस्, म निकै मेहनत गर्थेँ हैन, म सानोमा क्लासमा जहिले प्रथम हुन्थेँ भनेर जे लेख्नु जसरी लेख्नुहोस्, तर थियो यस्तो तरिकाको चाहिँ क्रियापद प्रयोग गर्नु पर्यो अभ्यस्त भूतकालको है। ल मैले चाहिँ एउटा यो सानो उदाहरण दिएको। हाम्रो जुन प्रश्न नम्बर 9 छ, प्रश्न नम्बर 9 सम्म सकिसकेको छ। हाम्रो व्याकरणको अभ्यास प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म थियो, यो हामीले सकिसक्यौँ। र अब हजुरहरूलाई केही कुरा नबुझे जस्तो लाग्छ भने कमेन्टमा रिप्लाई गर्न सक्नुहुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम, त्यस्तै व्हाट्सएपमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। र हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लाग्यो, अथवा युट्युबमा तपाईँले कुनै सब्जेक्ट कुनै टपिकको भिडियो खोज्दाखेरि भेटाउनु भएन, युट्युबमा रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा कल मार्फत अथवा मेसेज मार्फत भन्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले हामीलाई टिकटक हैन, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ हैन। नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला टिकटक, ट्विटर र इन्स्टाग्राममा, त्यहाँ हजुरहरूले भेटाउनुहुनेछ। त्यहाँ हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीले हाम्रो नयाँ अपडेटहरू त्यहाँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको हजुरहरू सहयोगी हात बढिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।